बिहान 9 बजे हामी प्रधानमन्त्रीज्यूलाई भेट्न बालोटार गएका थियौँ। हाम्रा अध्यक्ष कमरेडको नेतृत्वमा म विष्णु पौडेल कमरेड थियौँ। प्रधानमन्त्रीजीसँग सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजी हुनुहुन्थ्यो। उहाँसँग झन्डै 1 घण्टा हाम्रो कुराकानी भयो। अध्यक्ष कमरेडले पार्टीको तर्फबाट प्रष्टसँग मुख्यतः 4 वटा विषयमा आफ्ना कुराहरू, पार्टीका कुराहरू राख्नुभयो। सबभन्दा पहिलो कुरा त अहिले देशमा जनताले जनताको लागि बनाएको संविधान अहिले लागू छ। संसदीय प्रणाली हामीले अपनाएका छौँ। लोकतान्त्रिक मूल्य र मान्यतामा चल्नुपर्छ भन्ने संविधानको आग्रह छ। हामी सबैको विश्वास छ। तर गठबन्धनको सरकार यस बमोजिम चलिरहेको छैन कि भनेर प्रश्न उठिरहेको छ। अध्यक्ष कमरेडले यसैतर्फ इङ्गित गर्दै देश लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम चल्नुपर्छ, संसदीय मूल्य र मान्यता बमोजिम चल्नुपर्छ भन्दै हामीले जुन प्रणाली अपनाएका छौँ त्यहाँ प्रतिस्पर्धाको राजनीति हुन्छ। प्रतिस्पर्धाको राजनीति एकदमै स्वाभाविक हो। आवधिक निर्वाचन हुन्छ, दलहरू प्रतिस्पर्धा गर्छन्, जित्नेले देश चलाउँछ, हार्ने प्रमुख प्रतिपक्षको रूपमा बस्छ। धेरै विषयहरूमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा छलफल हुन्छ र देश त्यसरी नै अगाडि बढ्छ। यो संविधानको व्यवस्था हो। संसदीय प्रणालीको लोकतान्त्रिक मूल्य र मान्यताको यो आधार हो। तर सत्ताधारी गठबन्धन यस अनुरूप चलेको छैन। देशमा प्रतिस्पर्धाको राजनीति होइन, निषेधको राजनीति चलिरहेको छ। प्रमुख प्रतिपक्ष जसलाई गभर्नमेन्ट इन वेटिङ भनिन्छ, राज्यको अभिन्न अङ्ग मानिन्छ, प्रत्येक विषयमा उसँग छलफल गरेर विधि प्रक्रिया बमोजिमको निर्णय अनुसार चल्ने पद्धति र प्रक्रिया हुनुपर्नेमा कतिपय कुराहरू प्रमुख प्रतिपक्षलाई थाहा नै हुँदैन। हामीले यी सबै कुराहरू राख्यौँ। अध्यक्ष कमरेडले प्रष्ट शब्दमा यी कुराहरू प्रधानमन्त्रीजी समक्ष राख्नुभयो र भन्नुभयो, विधि प्रक्रिया बमोजिम चल्नुहोस्, लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम चल्नुहोस्, प्रतिस्पर्धाको राजनीति गर्नुहोस्, निषेधको राजनीति नगर्नुहोस्। हामी तपाईहरूलाई पूर्ण साथ सहयोग दिन्छौँ। यसै अनुरूप अब मङ्सिर 4 गतेको निर्वाचन सम्पन्न गर्नुहोस्। वास्तवमा स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गले निर्वाचन सम्पन्न गर्नुहोस्। विगतको स्थानीय तहको निर्वाचनमा यस्तो अनुभव छैन। हामीले यो कुरा संसदमा उठायौँ, यहाँहरूलाई भेटेर भन्यौँ अब त्यस्तो हुनु हुँदैन। मङ्सिर 4 गतेको निर्वाचन यहाँहरूले निष्पक्ष भयरहित स्वतन्त्र ढङ्गले सम्पन्न गर्नुहोस्। हाम्रो तपाईँहरूलाई साथ सहयोग समर्थन रहन्छ। एउटा कुरा। दोस्रो कुरा, अहिले नागरिकता सम्बन्धी विधेयकको बारेमा छलफल चलिरहेको छ देशमा। हामीले यसको बारेमा संसदमै गम्भीर छलफल गर्यौँ। निकै लामो समय त्यसमाथि छलफल भएर अन्ततः राज्य व्यवस्था समिति मार्फत हामी एउटा साझा निष्कर्षमा पनि पुगेका थियौँ। तर एउटा सहमति कायम भइसकेको त्यो विधेयकलाई सरकारले अचानक एक दिन फिर्ता लग्यो, नयाँ विधेयक दर्ता गर्यो। हाम्रो आग्रह के हो त भन्दा संसदले त्यति मेहनत गरेर हामी सबैको साझा सहमतिको रूपमा तयार गरेको विधेयकलाई फिर्ता गरेर फेरि अर्को विधेयक दर्ता गर्नु
अनि त्यो विधेयकको आधारमा गठबन्धनको बहुमतको आधारमा विधेयकलाई संसदबाट पारित गर्ने कुरा त्यो बेठिक भयो भनेर हामीले त्यति बेला पनि उठाएका थियौँ। हाम्रा असन्तुष्टिहरू टिप्पणीहरू राखेका थियौँ। त्यो अगाडि बढ्ने सिलसिलामा राष्ट्रपतिबाट त्यसलाई पुनर्विचारको लागि फर्काउने काम भयो। संविधान बमोजिम उहाँले फर्काउनु, त्यो संविधान बमोजिम उहाँले गर्नुभएको एउटा कार्य थियो। त्यसलाई तदअनुरूप नै हामी सबैले आफ्नो व्यवहार गर्नुपर्थ्यो। तर सत्तारूढ गठबन्धनको तर्फबाट उपयुक्त व्यवहार भएन भन्ने हामीलाई लागेको छ। गठबन्धनका साथीहरूले सार्वजनिक रूपमा त्यसबारेमा गलत टिप्पणी गर्नुभयो। सत्तारूढ गठबन्धनको बैठकै बालुवाटारमा बस्यो र कमा र फुलस्टप पनि परिवर्तन नगरी हामी त्यसलाई पारित गरेर फेरि पठाउँछौँ भनेर टिप्पणी गर्नुभयो। यो जिम्मेवारीपूर्ण काम भएन भन्ने हामीलाई लागेको छ। यसतर्फ पनि प्रधानमन्त्रीज्यूको हामी ध्यानाकर्षण गर्छौँ, उहाँले भन्नुभयो। र अर्को कुरा टिआरसीसँग सम्बन्धित, शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरू आएका छन्। यो विषयमा हामी जिम्मेवारीपूर्वक चलेका छौँ। हाम्रो सरकार हुँदा हामीले लगभग यसलाई टुङ्गोमा पुर्याएका हौँ। तर हाम्रो सरकार गएपछि झन्नै 1 वर्ष यस बारेमा केही पनि भएन। तर अहिले संसदको म्याद झन्नै सिद्धिएको बेलामा, अर्थात् निर्वाचन आयोगले असोजको पहिलो साता अब संसद रहँदैन भनिरहेको बेलामा, बल्ल 1 महिना पनि समयावधि बाँकी नरहेको बेलामा यति गम्भीर विधेयकलाई सदनमा प्रवेश गराइएको छ। हामीले यो विधेयक मार्फत सर्वोच्च अदालतका फैसला, हाम्रा अन्तर्राष्ट्रिय टिप्पणीहरू र पीडितहरूको जुन चिन्ता र सरोकार छ, ती सबै विषयहरूलाई समेटेर हामीले त्यो विधेयकलाई पूर्णता प्रदान गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्नेछ। यो अवस्थामा अहिले छोटो बाटोबाट विधेयक पास गर्ने जस्ता सार्वजनिक टिप्पणीहरू पनि आइरहेका छन्। यस बारेमा अध्यक्ष गवर्नरले प्रधानमन्त्री समक्ष यसलाई हाम्रा जुन प्रतिबद्धताहरू छन्, हामीले जुन सार्वजनिक रूपमा व्यक्त गरेका कुराहरू छन्, त्यसलाई सम्बोधन गर्दै अगाडि बढौँ, हाम्रो तपाईहरुलाई साथ रहन्छ है भनेर अध्यक्षले भन्नुभयो। र अन्तिममा यो गठबन्धन सरकारको गलत काम कारबाहीहरूले गर्दा, देशमा देखा परिरहेको व्यथितिले गर्दा र जताततै देश अहिले चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ। यस कारणले गर्दा महँगी बढेको छ अत्यधिक रूपमा, र त्यो महँगीको कारणले गर्दा जनता अहिले पिल्सिरहेको अवस्थामा छ। यस कारणले गर्दा यति गम्भीर विषयमा सरकारको ध्यान जानुपर्नेमा सरकारले सिङ्को भाँच्ने काम गरेको छैन। यसतर्फ सरकारको हामी गम्भीर ध्यानाकर्षण गर्छौँ भनेर अध्यक्षले पार्टीको तर्फबाट प्रधानमन्त्रीज्यू समक्ष आफ्नो कुरा राख्नुभयो। प्रधानमन्त्रीज्यूले हाम्रा सबै कुरा सुन्नुभयो चाखपूर्वक, र उहाँले भन्नुभयो म गम्भीर छु, तपाईहरुको कुरा मैले सुने, म सकारात्मक छु, तपाईहरुका कुराहरूलाई म आफ्नो साथीहरुको समक्ष पनि राख्छु र गठबन्धन समक्ष यो कुराहरू म राख्छु भन्नुभयो। आज दिउँसो पनि अध्यक्षज्यूसँग विभिन्न देशका राजदूतहरूले भेट गर्नुभएको थियो। दिउँसो विभिन्न देशका राजदूतहरूले अध्यक्षसँग भेट्ने समय मिलाइएको थियो र यहाँ पार्टीमा कार्यालयमा उहाँहरूसँग भेटघाट भएको थियो। त्यो सिलसिलामा म पनि त्यहाँ उपस्थित थिएँ। राजदूत महोदयहरू सबैले नै अध्यक्षसँग भेट्ने सबै मित्रहरूको चिन्ता र सरोकार भनेको शान्ति प्रक्रियालाई समयमै टुङ्गोमा पुर्याउनुपर्छ भन्ने नै थियो। उहाँहरूको आग्रह भनेको शान्ति प्रक्रिया जुन अथक मेहनत गरेर नेपालले सबैको एकताबद्ध प्रयासको परिणामस्वरूप सबैको सहयोगबाट यो टुङ्गोसम्म ल्याइपुर्याएको छ, त्यसका बाँकी कामहरू पनि अब चाँडै टुङ्ग्याउनुपर्छ भन्ने कुरा उहाँहरूले राख्नुभएको थियो। हामीले त्यसको बारेमा बतायौँ, अध्यक्ष गवर्नरले बताउनु भयो, हामीले पनि सहयोग गऱ्यौँ र अध्यक्ष गवर्नरले सबै कुरा मित्रहरूलाई के भन्नुभयो त भन्दाखेरि
अहिले भर्खरै त्यो विधेयक संसदमा दर्ता हुन आइपुगेको छ। अलिक ढिलो गरी आयो, किनभने अब त संसदको समयावधिकै बारेमा प्रश्न उठ्न थालिरहेको अवस्था छ। यस्तो अवस्थामा त्यसलाई हाम्रा जुन प्रतिबद्धताहरू छन् त्यो प्रतिबद्धताहरू सम्बोधन गर्दै कसरी त्यसलाई समयमा टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने बारेमा हामी चिन्तित छौँ र त्यसमा हामी सकारात्मक छौँ। त्यो के हो त? त्यो हाम्रो प्रतिबद्धता भनेको सर्वोच्च अदालतको फैसलाले उठाएका विषयहरू, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू र मानव अधिकारको मूल्य र मान्यताका साथै पीडितहरूले व्यक्त गर्नुभएका चिन्ता र सरोकारहरू, यी सबै कुराहरूलाई समेटेर संसदबाट त्यो सम्बन्धित टिआरसीसँग सम्बन्धित शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकलाई पूर्णता प्रदान गर्दै त्यसलाई पारित गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीप्रति हामी प्रष्ट छौँ। तर समस्या भनेको समयावधिको छ। अब 1 महिना पनि छैन भन्ने विज्ञहरूको भनाइ छ। निर्वाचन आयोगले असोजको पहिलो साता पछाडि त संसद छैन भन्दै हुनुहुन्छ। यस्तो अवस्थामा अब यति थोरै अवधिमा यी सबै प्रतिबद्धता अनुरूप कसरी विधेयकलाई पारित गर्ने भन्ने हाम्रो चिन्ता हो। यही कुरा हामीले ती मित्रहरू समक्ष अध्यक्षले राख्नुभयो र उहाँहरूले पनि आफ्नो कुराहरू राख्दै धन्यवाद दिएर बिदा हुनु।